गाडी चढ्ने त छोरो बाबाको तँ कसको गाडी हो तँ बाबाको को हो बाबा भन्ने बाबाको बाबाको नाम के हो नितान्दी मिले ए बाबाको नाम पनि नितन घिमिरे हो कहिलेदेखि नि नुता बिन्तु बाबाको ए कसको रे बिन्तु बाबाको दादी है त ए तिमीले चिनी छौ चिन्नुहुन्न के अरे छोरा तँ गाडी तँ गाडी के अरे छोरा के अरे अनि त्यस्तो गाडी नि चढ्छ त्यो त नि तँ भनेको के हो तँ भने त त्यो